सब्स्क्राइब गर्नुहोस् भुपेन्द्रकुमारचौधरी च्यानललाई। छेउमा रहेको यहाँ बेल आइकनलाई पनि थिच्नुहोस् अल गरेर। हेलो साथी, आज म कुराकानी गर्न गइरहेको छु कि हिजो मात्र शुक्रबार नेपाल सरकारले नागरिक एपको लन्च गरेको छ, ई-गभर्मेन्ट्सको लागि लन्च गरेको छ। त्यसमा तपाईले नागरिकताको आफ्नो डिटेल हेर्न सक्नुहुन्छ, सच्याउन सक्नुहुन्छ, नाम, त्यसपछि प्यान नम्बर बनाउन सक्नुहुन्छ, त्यो प्यान कार्ड बनाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तपाईले राजन लगानी कोष हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईले एसएलसी र +2 को तपाईले सर्टिफिकेट पनि तपाईले हेर्न सक्नुहुन्छ। रजिस्टर भएको के गल्ती छ, सही छ, त्यो आफ्नो डिटेल डाटा हेर्न सक्नुहुन्छ। अब तपाईले लाइनमा बस्नु पर्दैन, अब तपाईँ अनलाइनबाटै घरबाटै बसेर गर्न सक्नुहुन्छ। सब सरकारी कामको त्यो लगभग धेरै काम र अहिले बेटा टेस्टिङमै छ। त्यो तपाईले कसरी गर्ने र नागरिक एप तपाईले कसरी युज गर्ने फुल ट्युटोरियलमा आज यो भिडियोमा भन्न गइरहेको छु। यदि तपाईँ च्यानललाई सब्स्क्राइब साथै बेल आइकनलाई पनि प्रेस गर्नु, साथै भिडियोलाई लाइक पनि गरिदिनु। ल सुरु गरौँ सबभन्दा पहिला। त्यसपछि तपाईँ प्ले स्टोर ओपन गर्नु होला। यहाँ माथि पनि मैले पहिला नि डाउनलोड गरिसकेँ, तै पनि म प्ले स्टोरमा जानु होला। तपाईले प्ले स्टोरमा गइसकेपछि यहाँ लेख्नु होला नागरिक एप, नागरिक। यहाँ देख्न सक्नुहुन्छ 2 नम्बरमा अटोमेटिक आयो, यो 2 नम्बरको हो नागरिक एप। गुगल प्ले स्टोरमा गएर सर्च गर्नु नागरिक एप, त्यसपछि ओपन गर्नु होला। यहाँ त्यसपछि यो क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मैले पहिला नै इन्स्टल गरेछु, त्यही भएर ओपन देखाएको छ। यदि तपाईँ पहिलोपटक तपाईँ इन्स्टल गर्दै हुनुहुन्छ, इन्स्टल गर्नु होला। त्यसपछि म यहीँबाट ओपन गर्छु, देख्न सक्नुहुन्छ यहाँबाट ओपन छ। म यहीँबाट ओपन गरिरहेको छु। इन्स्टल गरेर तपाईँले त्यसपछि यहाँ देख्न सक्नुहुन्छ नागरिक एप बेटा भर्जन भनेको यो बेटाको मतलब हो टेस्टिङ, मतलब परीक्षण कालमा छ अहिले, यो टेस्टिङको लागि छ। त्यसपछि सबै थोक राम्रो रेस्पोन्स राम्रो गइसकेपछि, फिडब्याक राम्रो गइसकेपछि एप युजरबाट फिडब्याक र राम्रो गइसकेपछि त्यसपछि के हुन्छ, स्टेबलमा रोल आउट गर्छ। त्यसपछि यो नागरिक एप स्टेबल भइहाल्छ, बेटा हटिहाल्छ। त्यसपछि स्टेबल एकदम सब नर्मल युज गर्नु। हिजो मात्र मैले देखेको थिएँ यहाँ 1K मात्र थियो हिजो, तर आज 10K छ। 10K को मतलब 10,000 मान्छेले डाउनलोड गरिसकेको छ। आज हिजो 1,000 जनाले मात्र 1K मात्र थियो, आज 10K, मतलब एक दिनमै 10,000 जना मान्छेले यसलाई डाउनलोड गरिसकेको छ। रेटिङ पनि 2.7 रेटिङ छ र 700 जनाले रिभ्यू गरेको छ एपको। त्यसपछि तपाईँले यहाँ देख्नुहुन्छ यहाँ ओपन गर्नु होला। यहाँबाट क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ, देख्न सक्नुहुन्छ नि। यहाँ अब यहाँ भनेको छ नागरिक एप छ, गभर्मेन्ट सर्भिस अफ एट योर फिङ्गर टिप्स। नागरिक एप सरकारी सेवा हात हातमा, यसको नारा हो सरकारी सेवा हात हातमा। सेलेक्ट भाषा छनौट गर्नु, मतलब ल्याङ्ग्वेज सेलेक्ट गर्नु। त्यसपछि तपाईँले सेलेक्ट गर्न भनिरहेको छ भाषा, तपाईँ सेलेक्ट गर्नुपर्छ यहाँबाट। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँले कुन भाषा चुज गर्न सक्नुहुन्छ। यहाँ इङ्ग्लिस र नेपाली, म नेपाली चुज गर्छु अहिले। नेपालीमा यहाँ क्लिक गरिदिनु होला। चुज गरिसकेपछि त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँ अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ या तपाईँले सिधै एपमा जानुहोस्। फर्स्ट टाइम यदि गर्दै हुनुहुन्छ तपाईँले यस्तो इन्टरफेस आउँछ। नागरिकता विवरण पनि हेर्न सक्नुहुन्छ यसको। त्यसपछि यस्तो स्क्रोल गर्ने अस्थायी लेखा नम्बर, मतलब प्यान नम्बर विवरण, प्यान विवरण हेर्नुहोस्। यो पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट सही छ कि गल्ती छ। तपाईँले बोक्नु पर्दैन, यहीँबाट तपाईँले लगइन गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ सञ्चय कोषको विवरण पनि हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ नागरिक लगानी कोषको पनि विवरण हेर्न सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ छ अन्य सेवाहरू। अन्य सेवा भन्नाले मतदाता परिचय पत्र, भोटर लिस्ट, गुनासो दर्ता गर्न सक्नुहुन्छ। तपाईँले लोकसेवाको हेर्न सक्नुहुन्छ। त्यसपछि सामाजिक सुरक्षा कोष, त्यसपछि अरू पनि तपाईँले सरकारी सेवा, किनभने बेटा टेस्टिङमा छ। यहाँ यो पहिलो चरण हो। दोस्रो चरणमा भनेको छ अर्ध सरकारीहरू, मतलब केही सरकारी, केही गभर्मेन्ट, केही प्राइभेट पनि त्यो एप्सहरू तपाईँले यसमै देख्नु। यसको नारा भनेको एउटै एपमा सबै तपाईँले सरकारी सेवा पाउनुहुन्छ। तर अहिले बेटा टेस्टिङ त्यही भएर धेरै एड गरेको छैन। त्यसपछि तपाईँले एप सुरु गर्नुहोस्, यहाँ क्लिक गर्नु होला। तपाईँले एप सुरु गर्नुहोस्, यसमा क्लिक गर्नु। त्यसपछि यस्तो इन्टरफेस पाउँछ, देख्न सक्नुहुन्छ। यहाँ भनेको तपाईँलाई नागरिक एपमा स्वागत छ, आफ्नो मोबाइल नम्बर उल्लेख गर्नुहोस्। तपाईँ आफ्नो मोबाइल नम्बर मात्र दिनु भनिरहेको छ, आफ्नो मोबाइल। यहाँ देख्न सक्नुहुन्छ नागरिक एप दर्ता हुनको लागि नागरिकले आफ्नै नाम दर्ता भएको मोबाइल नम्बर प्रयोग गर्नुपर्छ। मतलब कि तपाईँले आफ्नै नागरिकताबाट मोबाइल नम्बर निकाल्नु भएको छ, एनसेल, एनटिसी, स्मार्ट सेलको जुनसुकै नम्बर तपाईँले यहाँ रजिस्टर गर्नुपर्ने हुन्छ। मतलब कि आफ्नो नाम भएको मात्र दर्ता लिन्छ, अरू लिँदैन। त्यही भएर तपाईँले आफ्नो नामको दर्ता भएको सिम मात्र त्यो नम्बर राख्नु होला। त्यसपछि तपाईँले यहाँ मोबाइल नम्बर यहाँ देख्न सक्नुहुन्छ। यहाँ भनेको छ मोबाइल नम्बर, यहाँ तपाईँले आफ्नो मोबाइल नम्बर 10 डिजिट कोडको राख्नु होला। तपाईँले देख्न सक्नुहुन्छ यहाँ त यसरी तपाईँले राख्न सक्नुहुन्छ। यहाँ भनेको छ त यहाँ देख्न सक्नुहुन्छ तपाईँले आफ्नो मोबाइल नम्बर राख्नु होला। म आफ्नो नम्बर राख्न गइरहेको। यहाँ देख्न सक्नुहुन्छ मैले
10 कोडको मोबाइल नम्बर राखिसकेपछि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ भनेको छ अगाडि बढ्नुहोस्। यहाँ अगाडि बढ्नुहोस् यहाँ देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। तर यहाँ देख्नु 6 अङ्कको कोड मोबाइल नम्बरमा पठाइन्छ, मतलब तपाईँले ओटिपी कोड तपाईँको एसएमएस बक्समा पठाउने छ। यहाँ देख्नुहोस् त्यसपछि अगाडि बढ्नुहोस् क्लिक गर्नु, त्यसपछि तपाईँ ओटिपी अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोस्। त्यसपछि अगाडि बढ्नुहोस्मा क्लिक गरिसकेपछि यहाँ नागरिक एपमा फेरि स्वागत छ। मैले पहिला नै गरिसकेको छु यो सब थोक। यहाँ देख्न सक्नुहुन्छ मेरो नाम आइरहेछ भुपेन्द्रकुमार मैले पहिला नै गरिसकेको छु। मेरो एकाउन्ट रेजिस्टर पनि भइसकेको छ, रेजिस्टर भएर भेरिफिकेसन पनि भइसक्यो। यहाँ देख्न सक्नुहुन्छ ब्लू मतलब कि यहाँ तपाईँले ग्रिन टिक देख्न सक्नुहुन्छ, मेरोमा ग्रिन टिक लागेछ, त्यसैले यसको मतलब भेरिफाइड भएको छ मेरो अकाउन्ट। तपाईँले भेरिफाइड गर्नुपर्छ। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ तल स्क्रल डाउन गर्नु होला तपाईँले। यहाँ त्यसपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईँको यस्तो इन्टरफेस आउनुहुन्छ देख्न सक्नुहुन्छ तपाईँले यहाँ अल गभर्नमेन्ट सर्भिसेज इन वन एप, मतलब कि जति पनि सरकारी सेवा छ एउटै एपमा तपाईँले पाउनुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि हाम्रो माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको फोटो यहाँ देख्न सक्नुहुन्छ तपाईँले। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ भनेको छ तपाईँलाई 1 नम्बरमा यहाँ देख्न सक्नुहुन्छ प्यान नम्बर छ। त्यसपछि तपाईँले शैक्षिक विवरण भनेको तपाईँको सर्टिफिकेट हेर्न सक्नुहुन्छ, तपाईँले +2 को र एसएलसी को सर्टिफिकेट हेर्न सक्नुहुन्छ तपाईँले यहाँबाट। त्यसपछि तपाईँले यहाँ भनेको छ नागरिक लगानी कोष, त्यसपछि सञ्चय कोषको, त्यसपछि सामाजिक सुरक्षा कोष, त्यसपछि मेरो गुनासो हेलो सरकारको हो। त्यसपछि तपाईँले केही गुनासो सरकारसँग तपाईँले केही आफ्नो गुनासो राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ नागरिकता छ, आफ्नो नागरिकताको डिटेल हेर्न सक्नुहुन्छ यहाँबाट। त्यसपछि राहदानी छ, यहाँ राहदानी पासपोर्ट हेर्न सक्नुहुन्छ। त्यसपछि मतदाता परिचय पत्र हेर्न सक्नुहुन्छ तपाईँले, यो भोटर लिस्ट। त जस्तै कि म इक्जाम्पलको लागि तपाईँले एउटा देखाउन गइरहेको छु। यहाँ नागरिकता छ, यो नागरिकतामा क्लिक गर्नुहोस्। तपाईँले क्लिक गरिसकेपछि यहाँ तपाईँले भने यस्तो इन्टरफेस आउँछ। यहाँ देख्न सक्नुहुन्छ मैले पहिला नै बनाइसकेको छु यो, मतलब पहिला नै मैले यो मतलब तपाईँले यसरी गर्न सक्नुहुन्छ। यसमा यहाँ देख्न सक्नुहुन्छ तपाईँले आफ्नो नागरिकता नम्बर राखेर यस्तो गर्न सक्नुहुन्छ, नागरिकता नम्बर राखेर त्यसपछि तपाईँले यहाँ नागरिकता प्रमाणपत्र नम्बर राखेर तपाईँले आफ्नो डिटेल हेर्न सक्नुहुन्छ। नागरिकता प्रमाणपत्र त्यो नम्बर कतिजनाको मिलिरहेको छैन तपाईँले त्यो सही दिनु होला, ड्यास दिएर तपाईँले दिनु होला। त्यो यस्तो इन्टरफेस आउँछ देख्न सक्नुहुन्छ तपाईँले। त्यसपछि म ब्याक गर्छु देख्न सक्नुहुन्छ। ब्याक गरिसकेपछि तपाईँले यहाँ प्यान नम्बर छ, मैले प्यान नम्बर बनाएको छैन अहिलेसम्म, त्यही भएर म आफ्नो मेरो प्यान नम्बर छैन त्यही भएर म दिदिनँ अहिले। त्यसपछि यहाँ सञ्चय कोष छ, सञ्चय कोष तपाईँले आफ्नो नम्बर राखेर हेर्न सक्नुहुन्छ तपाईँ आफ्नो डिटेल। त्यो शैक्षिक विवरण राख्न देख्न सक्नुहुन्छ तपाईँले यहाँ। त्यसपछि तपाईँले यहाँ भन्नुहुन्छ एसएलसी चुज गर्नु होला या त हायर सेकेन्डरी एजुकेसन बोर्ड चुज गर्नु होला तपाईँले। त म एसएलसी चुज गर्नु होला। त्यसपछि यहाँ भनेको छ एसएलसी को सिम्बल नम्बर राखेर त्यसपछि तपाईँले यहाँ आफ्नो परीक्षा वर्ष कति सालमा तपाईँले पास गर्नुभएको छ, मतलब कति सालमा दिनुभएको छ एसएलसी त्यो। त्यसपछि सिम्बल नम्बर राखेर हेर्न सक्नुहुन्छ हाम्रो पुरा डिटेल हेर्न सक्नुहुन्छ आफ्नो तपाईँको त्यो सर्टिफिकेटको डिटेल। त्यसरी तपाईँले हेर्न सक्नुहुन्छ एपमा। त्यसपछि मतदाता परिचय पत्र पनि हेर्न सक्नुहुन्छ तपाईँले यहाँ मतदाता यहाँ यो सब तपाईँले आफ्नो शैक्षिक विवरण, प्यान नम्बर, नागरिक लगानी कोष, सञ्चय कोष, सामाजिक सुरक्षा, मेरो गुनासो तपाईँले गर्नुहुन्छ सरकारसँग तपाईँ आफ्नो गुनासो राख्न सक्नुहुन्छ। नागरिकता नम्बर, नागरिकता सहित पुरा डिटेल हेर्न सक्नुहुन्छ तपाईँले। पासपोर्ट सहित तपाईँले पुरै फोटो सहित हेर्न सक्नुहुन्छ आफ्नो डिजिटल। तपाईँले यहाँ एउटै एपमा हेर्न सक्नुहुन्छ। यसरी तपाईँले लोकसेवाको अरू एप्सहरू हेर्न सक्नुहुन्छ, मतलब अरू। यदि तपाईँ च्यानल हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गर्नु, साथै भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गरिदिनु। थ्याङ्क यू सो मच, धन्यवाद।